उनीहरूले केही आफै सहनु पर्यो, उद्यमी व्यवसायीहरूले केही नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सहुलियतपूर्ण व्यवस्था गरेर बेहोर दिनु पर्यो, वित्तीय सङ्घ संस्था खास गरी वाणिज्य ब्याङ्कहरूले केही बेहोर दिनु पर्यो र नेपाल सरकारले बजेटरी प्रोभिजनबाट केही ब्याज चाहिँ आफूले चाहिँ बेहोर दिने चाहिँ काम गर्नु पर्यो व्यवहारमै। ब्याङ्क भने त्यस्ता संस्था हुन् जसले आफ्ना कर्मचारीलाई मात्र मास्क सेनिटाइजरले दिनको 10 चोटि हात सफा गर्ने मात्र होइन, भित्र आउने ग्राहकलाई शुद्ध मास्क छैन भने मास्क लाउनुहोस् भने नयाँ मास्क सेनिटाइजर सबै उपलब्ध गराउन सक्छन् होइन। त्यसैले बन्द नगर्नुहोस् भनेको थिएँ कि अहिले चाहिँ केही चाहिँ काम भइराखेकै छ, तर विश्वलाई नै यसले चाहिँ तहस नहस गरिरहेछ, विश्व अर्थतन्त्रलाई नै। जस्तै एउटा तथ्याङ्क म हेर्दै थिएँ, ILO वर्ल्ड ब्याङ्कले के देखाएका छन् भनेपछि सन् 2022 सम्ममा विश्व बेरोजगारको सङ्ख्या चाहिँ 20 करोड 50 लाख पुग्दैछ। अब यसले गरिबी चाहिँ एकदम बढाउनेवाला छ विश्वमै। डाक्टर साहब, केही समय अगाडि, केही दिन अगाडि मात्र बजेट सार्वजनिक भएको छ। बजेटको प्रसङ्गमा प्रत्यक्ष सरकार राख्ने तीनटा पक्ष, एउटा सरकार पक्ष, अर्को प्रतिपक्ष र अर्को निजी क्षेत्र उद्योगी व्यवसायी। प्रायःजसो डाक्टर साहब यी तिनै पक्षको लाइक रेडिमेड जस्तो उत्तर हुन्छ डाक्टर साहब, एउटै भर्सन हुन्छ। सरकार पक्ष भन्छ योभन्दा उत्कृष्ट त बजेट आउने ठाउँ नै छैन, प्रतिपक्ष भन्छ वितरणमुखी भयो, सस्तो लोकप्रियतालाई मात्रै मध्यनजर गरियो भन्छ, निजी क्षेत्र उद्योगी व्यवसायी भन्छन् ठिकै छ, अब हेरौँ कस्तो हुन्छ कार्यान्वयन भन्ने लाइनमा उनीहरूको प्रतिक्रिया आउँछ। एक प्रकारले भन्यो भने रेडिमेड उत्तर जस्तो। डाक्टर साहबको नजरले के भन्छ, बजेट 78-79 को बजेटलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? 1500 अरबको तुलनामा 147 अरबले यो बढी छ, तर यो 1500लाई चाहिँ जुन 9%ले अर्धवार्षिक समीक्षामा झाडेर तल ल्यायो त्यसको तुलनामा त तपाईँको 282 अरबले चाहिँ यो बढी छ नि त यो बजेट। त यस्तो बेलामा यसरी चाहिँ आकार बढ्दाखेरि फेरि कार्यान्वयन पक्ष चाहिँ जहिले पनि चुनौतीपूर्ण रहेको परिप्रेक्ष्यमा अब प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसले मात्र होइन अरूले पनि यसमा चाहिँ टीका टिप्पणी र सन्देह जाहेर गर्ने चाहिँ प्रशस्त गुन्जाइस छ। बैंकिङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोलुसन। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान, बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर तथा वरिष्ठ अर्थविद डाक्टर तिलक बहादुर रावलज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। दर्शक नमस्ते। नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? मलाई ठिक छ, तपाईँलाई? मलाई पनि ठिकै छ। परिस्थिति प्रतिकूल छ डाक्टर साहब, दिनहरू कसरी बितिरहेका छन्? अहिले त घरमै बसिरहेछौँ,
घरमै बस्ने यसै यहीँभित्र अलिअलि हातखुट्टा चलाउने त्यतिमै बितिरहेछ। यसो देवी देवताको चाहिँ दर्शन गरेर देवी देवतालाई ढोग्ने चलन थियो हजुर, कहिलेकाहीँ हप्तामा 1-2 चोटि, त्यो पनि गर्न पाएका छैनौँ। सम्पूर्ण कुरा ठप पनि लगभग प्राय छ। ठप छ। डाक्टर साहब, कार्यक्रमको औपचारिक सुरु गर्दाखेरि यहाँको नजरले के भन्छ? पहिलो चरणको कोभिडको इम्प्याक्ट त जसोतसो थेगिया थियो र हल्का रिभाइभलको फेजमा पनि जाँदै थियो समग्र अर्थतन्त्र र बैंकिङ क्षेत्र। यो दोस्रो चरणको कोभिडको दुष्चक्रले नेपालको अर्थतन्त्र र बैङ्क क्षेत्रलाई कस्तो इम्प्याक्ट पार्यो डाक्टर साहब? यहाँको विचारमा कस्तो लाग्छ यहाँलाई? पहिलो चरणको चाहिँ तपाईँले भने जस्तै केही हामीले थेग्यौँ। हजुर, देशले अर्थतन्त्रले पनि थेग्यो भनौँ, असर त पारेको थियो नराम्रो। 120 दिनको जुन लकडाउन भयो नि, मैले त्यसलाई चाहिँ इकोनोमी र देशलाई नि ग्राइन्डिङ हल्टमा ल्यायो भन्ने गरेका छु। त्यो बेलाको चाहिँ क्षति पनि ठुलै क्षति हो। तर त्यसपछि चाहिँ बिस्तारै हाम्रा उद्यमीहरू आफूलाई सम्हालेर अगाडि बढ्ने प्रयत्न गर्दै थिए। फेरि अर्को मार चाहिँ दोस्रो चरणको यो कोभिडले चाहिँ प्रहार गरिहाल्यो। अब यसको त कस्तो चाहिँ असर पर्ला, अब यो चाहिँ यसको असर कम भएर अलि अर्थतन्त्र सलबलाउन थाल्यो, अगाडि बढ्न थाल्यो भने अनि थाहा हुन्छ। तर विश्वलाई नै यसले चाहिँ तहस नहस गरिरहेछ, विश्व अर्थतन्त्रलाई नि। जस्तै एउटा तथ्याङ्क म हेर्दै थिएँ, ILO वर्ल्ड ब्याङ्कले के देखाएका छन् भनेपछि सन् 2022 सम्ममा विश्व बेरोजगारको सङ्ख्या चाहिँ 20 करोड 50 लाख पुग्दैछ। अब यसले गरिबी चाहिँ एकदम बढाउनेवाला छ विश्वमै। 1.90 डलर प्रति व्यक्तिको जुन आय हुनुपर्छ नि, गरिबी त्योभन्दा मुनितिर गएपछि गरिबीमा गएको भन्छन्। अब त्यो नै गरिबहरूको सङ्ख्या ठुलो मात्रामा चाहिँ बढ्नेवाला तथ्याङ्कले देखाइराखेका छन्। हाम्रो अर्थतन्त्रलाई पनि एकदमै प्रतिकूल चाहिँ असर, नकारात्मक असर चाहिँ पार्दैछ यो दोस्रो जुन लहर चलेको छ यसले। डाक्टर साहब, भनेपछि त आङ्कडाले त भयङ्कर डरलाग्दो पो देखायो त। 20.5 करोडको हाराहारीमा बेरोजगारी बढ्ने विश्वभरि। अब हाम्रो पनि हालत त बेहालत भइरहेछ। तपाईँलाई थाहा छँदैछ, स्रोत र साधनले सम्पन्न विश्वका ठुला शक्ति सम्पन्न स्रोत सम्पन्न राष्ट्रहरूलाई नै घुँडा टेकायो नि त। भनेपछि हामीलाई त यसको चाहिँ ठुलो नकारात्मक असर परेको छ। पहिले नै अब राष्ट्र ब्याङ्कले एउटा तपाईँको चाहिँ प्रतिवेदन तयार गरेको थियो, अध्ययन प्रतिवेदन, त्यसले नै चाहिँ देखाएको थियो नि त नराम्रो असर पहिलो चाहिँ लहरले नै पारिसकेका थियो। अब केही तङ्ग्रिन खोजिराखेका छन्। अब यिनीहरूलाई ठोस सहयोग चाहिँ उपलब्ध सरकार र सम्बन्धित निकायहरूले उपलब्ध गराउन सक्यो भने यिनीहरू तङ्ग्रिन्छन् होलान् भन्दै दोस्रो कोरोना चाहिँ लहरले चाहिँ हामीलाई प्रहार गरिसक्यो। अब कहाँ कसो के हुने हो अहिले नै भन्न सकिँदैन। अब अध्ययन चाहिँ गर्नुपर्छ, यो केही कम भएपछि यसको असर कति भयो भन्ने कुरो चाहिँ हामीले भन्न सक्छौँ, निकाल्न सक्छौँ। भने पछाडि अहिले नै केही प्रक्षेपण गर्ने अवस्था रहेन, होइन डाक्टर साहब? अहिले नै चाहिँ भन्न सकिँदैन। अब केही भनौँ न 15-20-25 दिनपछि त यो केही मत्थर होला, अनि त्यस बेला पछि चाहिँ थाहा हुन्छ चाहिँ कत्रो चोट चाहिँ अर्थतन्त्रलाई परेको छ भन्ने कुरो छ। डाक्टर साहब, केही समय अगाडि, केही दिन अगाडि मात्र बजेट सार्वजनिक भएको छ। बजेटको प्रसङ्गमा प्रत्यक्ष सरकार राख्ने 3टा पक्ष, एउटा सरकार पक्ष, अर्को प्रतिपक्ष र अर्को निजी क्षेत्र उद्योगी व्यवसायी। प्रायःजसो डाक्टर साहब यी तीनै पक्षको लाइक रेडिमेड जस्तो उत्तर हुन्छ डाक्टर साहब, एउटै भर्सन हुन्छ। सरकार पक्ष भन्छ योभन्दा उत्कृष्ट त बजेट आउने ठाउँ नै छैन। प्रतिपक्ष भन्छ वितरणमुखी भयो, सस्तो लोकप्रियतालाई मात्रै मध्यनजर गरियो भन्छ। निजी क्षेत्र उद्योगी व्यवसायी भन्छन् ठिकै छ, अब हेरौँ कस्तो हुन्छ कार्यान्वयन भन्ने लाइनमा उनीहरूको प्रतिक्रिया आउँछ। एक प्रकारले भन्यो भने रेडिमेड उत्तर जस्तो। डाक्टर साहबको नजरले के भन्छ? बजेट 78-79 को बजेटलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यो कस्तो हो भने चाहिँ तपाईँको अहिले चाहिँ स्थिति जुन छ नि, त्यो स्थितिमा बजेट आउँदाखेरि अलिकति बजेट सम्बन्धी टिक्का टिप्पणी नकारात्मक नै
हुने स्थिति नै छ। ओके, अब जस्तै तपाईँलाई पनि थाहा छँदैछ कि बजेटै किन ल्याउने भन्ने थियो, डेफिनेटली ल्याए पनि 2-3 महिनाको काम चलाउने बजेट मात्र ल्याउनुपर्छ भन्ने थियो होइन। त्यस्तो बेलामा तर मैले चाहिँ तपाईँहरू जस्ता सञ्चारकर्मी मित्रहरूसँग कुरा गर्दाखेरि के भनेको थियो भने संविधानमा नै व्यवस्था छ, जेठ 15मा त बजेट ल्याउनै पर्छ नि। एकचोटि म पनि संविधान सभाको सदस्य थिएँ, विजय गथेजारजीले बनाइदिनु भएको थियो मलाई। त्यो बेलामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हेर्नुहोस् कार्तिक मङ्सिरसम्म बजेटको चाहिँ ठेगान लाग्दैन थियो, धेरै अन्यल भयो 1-2 वर्षसम्म। त्यहीलाई हेरेर यो नयाँ संविधानमा जेठ 15 तोकिएको हो हेर्नुहोस्। त्यो भ्या हुनाले संवैधानिक प्रावधान नै भ्या हुनाले ल्याउनै पर्छ भन्ने चाहिँ त थियो। तर संसदै नभएको बेलामा, संसद पनि विघटन भएको छ अहिले, संसदै नभएको बेलामा त्यो प्रावधान लागू हुँदैन भन्ने पनि केही आवाज आइरहेको थिए। तर खैर बजेट आयो, तर बजेट 1647 अर्बको चाहिँ ल्याउनु पर्थ्यो कि पर्दैन थियो मलाई चाहिँ म यसै भन्न सक्दिनँ। कि मैले गत साल जस्तो तपाईँको चाहिँ 77-78मा मैले ठुलो बजेटको आश गरेका थिएँ, किनभने कोरोनाको मारलाई पनि, कोरोनासँग पनि जुझ्नुपर्ने थियो। त्यो बेलामा त्यति चाहिँ हुन सकेन, खास व्यवस्था र प्रावधानहरू पनि कोरोनासँग लड्नको लागि राख्न सकेन सरकारले त्यो बेला जो हुनुहुन्थ्यो बजेट निर्माता इत्यादि होइन। अब करिब चाहिँ 1500 अरबको चाहिँ बजेट आएको थियो होइन। त अहिले मेरो विचार चाहिँ 1500 अरबभन्दा बढी चाहिँ गर्नु हुँदैन भन्ने मेरो विचार थियो होइन। तर यो बढी आएको छ। जस्तै 1500 अरबलाई पनि गत सालको बजेटलाई पनि 9%ले घटाएर चाहिँ त तल झाडिसकेको थियो सरकारले होइन। गाडिया छ भनेपछि अब त्योलाई नगाउनु हुँदैन भन्ने मेरो विचार थियो। अब किन फेरि चुनावी सरकार छ, चुनाव गर्छु भनिसकेको छ, संसद विघटन भइसकेको छ होइन। यस्तो बेलामा चाहिँ ठिक्क चाहिँ खालको बजेट आउनुपर्छ कि जस्तो मलाई लागेको थियो। अब यो ठुलै बजेट छ, धेरै क्षेत्रलाई धेरै गर्छु भनेको छ होइन, गरेको छु। जस्तै अब बजेटको कुरा गर्दाखेरि भने नि 1500 अरबको तुलनामा 147 अरबले यो बढी छ। तर यो 1500लाई चाहिँ जुन 9%ले अर्धवार्षिक समीक्षामा झाडेर तल ल्यायो, त्यसको तुलनामा त तपाईँको 282 अरबले चाहिँ यो बढी छ नि त यो बजेट। त यस्तो बेलामा यसरी चाहिँ आकार बढ्दाखेरि फेरि कार्यान्वयन पक्ष चाहिँ जहिले पनि चुनौतीपूर्ण रहेको परिप्रेक्ष्यमा अब प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसले मात्र होइन, अरूले पनि यसमा चाहिँ टिक्का टिप्पणी र सन्देह जाहेर गर्ने चाहिँ प्रशस्त गुन्जाइस छ। डाक्टर साहब, भने पछाडि आकार ठुलो भयो भन्ने यहाँको अलिकति यसमा असन्तुष्टि भनौँ अथवा आफ्नो भनाइ हो कि यो चुनावी सरकारले अहिले यो तरिकाले बजेट सार्वजनिक गर्नु हुँदैन थियो भन्ने हो डाक्टर साहब? डाक्टर साहब, भने पछाडि आकार ठुलो भयो भन्ने यहाँको अलिकति यसमा असन्तुष्टि भनौँ अथवा आफ्नो भनाइ हो कि यो चुनावी सरकारले अहिले यो तरिकाले बजेट सार्वजनिक गर्नु हुँदैन थियो भन्ने हो डाक्टर साहब? अब मैले चाहिँ के भने म दुवैतिरबाट चाहिँ मेरो दृष्टिकोण राख्न चाहन्छु। मैले विगतका वर्षहरूदेखि जुन बजेटमा तपाईँले देखिरहनु भयो होला, लगातार अर्धवार्षिक समीक्षामा बजेटलाई तल झाडिन्छ। अब यो चालु आर्थिक वर्षमै 9%ले तल झाडियो कुल खर्च। पुँजीगत मात्र हेर्नुहुन्छ भने त 20%ले यसलाई तल झाडिएको छ होइन। कार्यान्वयन गर्न सकिँदैन र जुन हामीले अपेक्षा गरेका हुन्छौँ बजेटमा, चाहे त्यो आर्थिक वृद्धि दर होस् या अरू कुरामा राहत आम नागरिकलाई, उद्यमी व्यवसायीहरूलाई राहत पुर्याउने कुरा हो, त्यसमा चाहिँ सरकारले सफलता प्राप्त गरेको चाहिँ देखिँदैन। तपाईँको राजस्व सङ्कलनकै कुरामा नि पनि लक्ष्यलाई भेटाउन नसकेको त अब चौथो पटक हुन्छ जस्तो लाग्छ। यो सालमा पनि करिब 10,000 होइन खर्बको चाहिँ 10 खर्बको चाहिँ जुन सङ्कलन लक्ष्य छ, त्यसको अहिलेसम्म हेर्नुहुन्छ भने तपाईँको 78% जति मात्र चाहिँ सङ्कलन भएको छ भने यो साल पनि राजस्व सङ्कलनको लक्ष्य प्राप्ति हुँदैन जस्तो छ। अब यसमा तपाईँलाई म एउटा कुरा के अनुरोध गरौँ भने, डाक्टर बाबुराम भट्टराई प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा अर्थमन्त्रीको हैसियतले उहाँले राजस्व सङ्कलनमा एउटा नयाँ कीर्तिमान कायम गर्नुभयो लक्ष्य नगाएर। त्यसपछि उहाँ गइसकेपछि अरू अर्थमन्त्री हुनुभयो, डाक्टर रामशरण महत हुनुभयो, वर्षमान पुन, सुरेन्द्र
पाण्डे सबै हुनुभयो नि, सबैले लक्ष्य लगाए त्यसपछि। तर यो सरकार आइसकेपछि जस्तो तपाईँलाई थाहा छ भने शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो। अब निर्वाचनपछि ओलीजीलाई उहाँले नै सत्ता हस्तान्तरण गर्नुभएको थियो। बजेट पनि उहाँकै सरकारले ल्याएको बजेट थियो। त्यही बेलाको लक्ष्य पनि नाग्न सकेन। त्यसपछि लगातार अहिले राजस्व सङ्कलनमा लक्ष्य नाग्न नसकेको, अब चौथो पटक चाहिँ लक्ष्य नाग्न नसक्ने स्थिति आउँछ यो सरकारको भनेपछि हामी चाहे राजस्व सङ्कलन होस् या चाहिँ यतापट्टि चाहिँ अरू राहतका कुराहरू दिने, अर्थतन्त्रलाई उकास्ने, उद्यमी आदि इत्यादिलाई चाहिँ राहत उपलब्ध गराउने कुराहरू हुन्, त्यसमा चाहिँ हामी चुकिराखेका छौँ। त्यो दृष्टिकोणले र चुनावी सरकार भएर चुनाव घोषणा भइसकेको बेलामा अलि किसिमको चाहिँ मोडेस्ट मध्यम खाली बीचमा बसेर चाहिँ बजेट आउनु पर्थ्यो। त्यस दृष्टिकोणले मैले यो चालु आर्थिक वर्षको चाहिँ 9%ले तल झाडिएको अङ्क अनुसारको बजेट नभए पनि 15 खरबभन्दा बढीको बजेट चाहिँ आउनु हुँदैन थियो भन्ने मेरो विचार हो। डाक्टर साहब, ल आकार त आफ्नो ठाउँमा भयो होइन, चुनावी सरकारको पनि आफ्नो ठाउँमा छँदैछ। यो पनि संसद पुनर्स्थापनाका कुराहरू पनि अब विचाराधीन छन्, त्यसमा धेरै बहस नगरौँ। डाक्टर साहब, यसका कुनै सकारात्मक पक्ष चाहिँ डाक्टर साहबले पाउनुभयो कि भएन 78-79को बजेटमा? अनि सकारात्मक पक्षहरू पनि केही कुराहरू चाहिँ विगतमा भएका गल्ती सुधारेका चाहिँ। एउटा राम्रो प्रश्न गर्नुभयो, एउटा कुरा तपाईँलाई भनिदिइहालौँ। जस्तो भयो अहिले विश्वभरि नै अब यो चाहिँ क्लाइमेट चेन्जका कुराहरूले गर्दाखेरि ग्रिन हाउस ग्यास जेनेरेसनमा ग्रिन हाउस ग्यास जुन उत्पादन हुन्छ त्यसलाई कमी गर्ने कुरा भएको छ नि त। बिजुली जस्ता हरूको होइन, फसिल फ्युल भन्छ नि जम्मै पेट्रोल आदि इत्यादिको चाहिँ डिजेलको चाहिँ उपभोगलाई कम गर्ने र बिजुली आदि इत्यादिको चाहिँ उपभोग बढाउने भन्ने छ। गत वर्ष चाहिँ अब बिजुलीबाट चल्ने मोटरहरूमा चाहिँ भन्सार महसुल बढाइदिएको थियो होइन, मान्छेलाई छक्क पार्ने किसिमले। त्यसलाई योपालि करेक्सन गरेको छ बजेटले होइन, रेक्टिफाई गरेको छ। यो त सकारात्मक कुरा हो नि त, त्यो त राम्रो सबैले मान्नै पर्छ नि होइन। र गर्छु भनेका कुराहरू गर्न सकिने हो कि होइन थाहा छैन। जस्तै चाहिँ बजेटले चाहिँ तपाईँको चाहिँ केही राहत दिने व्यवस्था गरेको छ। 25 लाख रुपियाँसम्म चाहिँ शिक्षित चाहिँ युवाहरूले पैसा खोज्यो भने, ऋण खोज्यो भने बिना धितो उपलब्ध गराउने भनेका छन् होइन। त्यसरी उद्यमीहरूलाई पनि केही चाहिँ अन्तःशुल्कमा छुट, केही आयकरमा छुट आदि इत्यादि कुराहरू चाहिँ गरेको देखिन्छ होइन। त्यो कुराहरूलाई त हामीले सकारात्मक रूपले सोच्ने र कार्यान्वयन हुने हो भने त यो सकारात्मक पक्ष भन्नै पर्छ हामीले। तर कार्यान्वयन अब अर्को कुराबाट हेर्ने हो भने त तपाईँको सर्टिफिकेट राखेर पैसा लिने, शिक्षित बेरोजगारहरूलाई यस्ता गर्ने उस्ता गर्ने भन्ने कुरा त विगतका कयौँ बजेटदेखि आइराखेकै छन् होइन। तर तिनीहरूको कार्यान्वयन कस्तो भयो? कार्यान्वयन त त्यति सन्तुष्टप्रद हुन सकेका छैन। त्यसैले कार्यान्वयन गर्नेतर्फ चाहिँ जोड दिनुपर्छ होला। र बजेटका यी 1-2वटा कुराहरूलाई चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन। डाक्टर साहब, सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गरियो, त्यसका अलावा वृद्ध भत्ता 4000 पुर्याइयो होइन। यस्ता खालका चाहिँ अलिकति के लोकप्रियताको लागि मात्रै जस्तो लाग्छ अथवा अब यी नराम्रा कुरा होइन नि हेर्नुहोस् होइन। अब सामाजिक सुरक्षा भत्तामा चाहिँ 33% को चाहिँ वृद्धि भएको छ। अब वृद्धहरूको लागि चाहिँ 4000सम्म पुर्याइयो होइन। यसो हेर्दाखेरि हाम्रो क्षमता छ, हामीले दिन सक्ने स्थिति चाहिँ हाम्रो छ भने यी नराम्रा कुरा होइनन्। तर कुन बेला र कसरी ल्याउने भन्ने मात्र कुराहरू हो होइन। अब चुनावी सरकार भएको हुनाले चुनाव भयो भने यो वितरणमुखी भयो, कर्णप्रिय कुरा गरेर चुनावलाई चाहिँ केही चाहिँ असर गर्ने किसिमका कुरा गर्नु खोज्यो भनेर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र अरूले पनि भनिराखेका छन्। यसो भन्नु हुँदैन थियो, भन्न मिल्दैन। त्यसै यी हाम्रो क्षमता छ, अर्थतन्त्र राम्रो गर्न लागेको छ, 9-10% को चाहिँ वृद्धि दर भएको छ भने हाम्रो क्षमता भएपछि यस्ता कुरा गर्नै पर्छ। यी कुराहरू सबैले गरेका हुन्छन्। अमेरिकामा छन् यस्ता कुरा, क्यानाडामा छन्, भारतले गरिरहेछ, जापानले गरिरहेछ। झन् यस्तो चाहिँ कोरोनाको मारमा त तपाईँका चाहिँ यस्ता कुराहरू चाहिँ अझ राम्रो किसिमले गरिरहेछन्। जस्तै बेलायतले एकचोटि गर्यो, जो बोरिस जोन्सनले भन्यो सब कुरा बन्द गर,
पब डिस्को रेस्टुरेन्ट आदि इत्यादि बन्द गर यतिसम्म। तर त्यो बन्द गर्दाखेरि जुन बेरोजगार त्यहाँका चाहिँ कर्मचारी छन् नि त, तिनीहरूलाई के गर्ने भन्दाखेरि सरकारले बेहोर्छ यतिसम्म चाहिँ भनेर उहाँहरूले चाहिँ घोषणा गर्नुभयो होइन। त्यो गर्न सक्नुपर्छ किनभने उनीहरूको क्षमता पनि छ, तर हाम्रो क्षमता छ कि छैन। हाम्रो चाहिँ यस्तो बेरोजगार भएका यी अप्ठ्यारो स्थितिमा परेका उद्यमी व्यवसायी र युवा बेरोजगारहरूलाई त खास त्यस्तो गर्न सकेका थिएन नि त सरकारले। तर अब चाहिँ के गर्ने हो मलाई थाहा छैन। तर यस्ता किसिमका सामाजिक सुरक्षा सम्बन्धी कुराहरू पनि यदि सरकारले गर्छ र सरकारको क्षमता छ भने हामीले यसलाई चाहिँ नराम्रो हो भन्न चाहिँ मिल्दैन। तर हाम्रो चाहिँ अर्थतन्त्रको स्थिति नाजुक छ होइन। अर्थतन्त्र सङ्कुचनमा जान्छ। 3-4% पनि अब यही वर्षको कुरा गर्नुहुन्छ भने विश्व ब्याङ्क आदिले त 2.7% आर्थिक वृद्धि दर भनेका छन्। अब हाम्रो अर्थमन्त्रीले 4% होला भन्नुभएको छ। त्यो पनि यसै भन्न सक्नु भएको छैन, ठेगान छैन जस्तो कुरा छ। भनेपछि अर्थतन्त्रको स्थिति नाजुक भएको बेलामा यस्ता कुराहरू ल्याउँदाखेरि यसमा टिक्का टिप्पणी चाहिँ अवश्य पनि हुन्छ। डाक्टर साहब, बजेटले त 6.5% को आर्थिक वृद्धि दर आङ्कलन गर्यो नि, यो कति हदसम्म महत्त्वाकाङ्क्षी, कति हदसम्म अब आउने आर्थिक वर्षको कुरा हो। हजुर, अब यो डाक्टर साहब, बजेटले त 6.5% को आर्थिक वृद्धि दर आङ्कलन गर्यो नि, यो कति हदसम्म महत्त्वाकाङ्क्षी, कति हदसम्म अब आउने आर्थिक वर्षको कुरा हो। हजुर, अब यो वर्ष विगत वर्षमा आर्थिक दृष्टिकोणले चाहिँ अर्थतन्त्र सङ्कुचनमा गएको थियो। त्यसबाट राम्रो कमब्याक बाउन्स ब्याक भन्छ नि गर्न सक्ला भन्ने हाम्रो अनुमान छ। सायद त्यसैकै आधारमा होला प्रधानमन्त्रीज्यूलाई पनि मानिसहरूले त्यस्तै प्रकारका फिडब्याक दिए। उहाँले त अब राम्रो गर्छ अर्थतन्त्रले, यो वर्षको नै 7% को आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा भनेको थिए नि त। त्यो कुराहरू अब प्रधानमन्त्रीज्यूहरूलाई त जे चाहिँ कुरा भनियो, तथ्याङ्क देखायो, त्यहीको आधारमा उहाँहरूले अलिकति राजनीतिक तौर तरिकाले भाषण गर्ने हो। अब यो वर्षको चालु आर्थिक वर्षमा 7% र अर्को वर्ष त 10% आर्थिक वृद्धि दर भन्ने कुरा चाहिँ हामीले प्रधानमन्त्रीज्यूहरूकै तहबाट पनि सुन्यौँ। तर त्यस्तो चाहिँ हुन सक्दैन। मलाई त अहिलेकै तौर तरिका चुनावमा जाने, राजनैतिक अन्यलता, अर्थतन्त्र अलिकति चाहिँ गतिशील नभएको बेलामा यो आर्थिक वर्षमा पनि अब स्वयं अर्थमन्त्री पौडेलजीले भनिसक्नुभयो 4% को पनि आर्थिक वृद्धि दर मुस्किल होला भनेपछि मलाई चाहिँ अर्को वर्ष चाहिँ 6.5% को आर्थिक वृद्धि दर सम्भव होला भन्ने मलाई चाहिँ लाग्दैन। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कहरूले पनि अलिकति चाहिँ विगतको चाहिँ जुन कहिलेकाहीँ 6-7% 7% आर्थिक वृद्धि हासिल भयो नि, त्यो स्तरमा पुग्नलाई करिब 2.5-3 वर्ष लाग्न सक्छ भनेका छन्। त्यसैले अर्को वर्षको आर्थिक वृद्धि दर म 6.5% हुन्छ होला जस्तो लाग्दैन। किनभने हामीले अलिकति चाहिँ रियलिस्टिक भएर चाहिँ अनुमान गर्नुपर्छ। यो त विषम परिस्थिति छ। राजनीतिक दृष्टिकोणबाट पनि हामी बडो चाहिँ असहज स्थितिमा छौँ र राजनीतिक स्थिति चाहिँ असहज स्थितिमा हुँदाखेरि त्यसले चाहिँ अर्थतन्त्रलाई प्रहार गर्छ। अर्थतन्त्रलाई राम्रो किसिमले चलायमान चाहिँ गराउन सकिएको छैन। त्यसैले गाह्रो होला जस्तो लाग्छ। 6.5% अचिभ गर्ने अवस्था रहन्न जस्तो लाग्छ मलाई। डाक्टर साहब, कार्यक्रम बैङ्किङसँग रिलेटेड भएकोले अलिकति मैले बैङ्किङको पाटो पनि जोड्न चाहेँ। डाक्टर साहब, नेपाल राष्ट्र ब्याङ्कका पछिल्ला भूमिकाहरूप्रति यहाँको केही टिक्का टिप्पणी धारणा छ डाक्टर साहब? अब राष्ट्र ब्याङ्कले जे जति गर्नुपर्ने हो त्यति चाहिँ नगर्न सकेको होला। तर हेर्नुहोस्, विगत यो चालु आर्थिक वर्षमा चाहिँ बजेटमा मैले चाहिँ कोरोनासँग लड्ने कुनै पनि ठोस क्रियाकलापहरू चाहिँ पाइनँ। एउटा संस्था राष्ट्र ब्याङ्कले चाहिँ केही गरे जस्तो चाहिँ लाग्यो मलाई होइन। जस्तै चाहिँ
पुनर्कर्जाको व्यवस्था गरेका थियो होइन, पुनर्कर्जा दिने सहुलियत दरमा भनेको थियो। हामीले प्रश्न गऱ्यौँ के कसो भयो त, व्यवस्था गऱ्यौँ भन्दैमा के भइरहेछ भन्दाखेरि राष्ट्र ब्याङ्कले केही हप्ता अगाडि मात्र तथ्याङ्कहरू पनि सार्वजनिक गर्यो। वित्त के अरे तपाईँको चाहिँ पुनर्कर्जा 100 अरबभन्दा बढी गइसक्यो भन्ने तथ्याङ्क बाहिर आयो। त्यो राम्रो कुरा हो है। त्यस्तै अरू कुराहरू पनि केही गरिराखेको होला राष्ट्र ब्याङ्कले जस्तो लाग्छ। अरू कुरा अब आउने मौद्रिक नीतिले पनि त्यसलाई गर्ला। हुन त अर्थमन्त्रीले अब ब्याज सहुलियत, पूर्ण ब्याज दर यस्ता आदि इत्यादि कुराहरू गर्नुभएको छ। यतिसम्म चाहिँ ऋण बिना धितो दिने भन्ने कुराहरू, यी कुरा त विस्तृत रूपमा मौद्रिक नीतिले ल्याउनु पर्ने हो। हुन त अर्थमन्त्रीज्यूले चाहिँ हाम्रो गभर्नर अधिकारीजीसँग राम्रो छलफल गरेरै राख्नुभएको होला बजेटमा पनि, नत्र बजेटमा त यस्ता कुरा कति आउँछन् के आउँछन् अलिकति चाहिँ छलफलकै विषय हुन्। तर अब मौद्रिक नीतिले केही गर्ला जस्तो लाग्छ। राष्ट्र ब्याङ्कले अझ आफ्नो, हुन त राष्ट्र ब्याङ्कका आफ्नै चाहिँ सीमाहरू हुन्छन् होइन, समस्याहरू हुन्छन्, त्यसभित्र रहेर अझ प्रयत्न गरोस् भन्ने मलाई चाहिँ लागेको छ। वित्तीय सङ्घ संस्थाहरूले पनि आफ्नो तौर तरिकाले सहयोग पुर्याएकै जस्तो लाग्छ। त्यसैले यिनीहरूलाई पहिलो जस्तो चाहिँ बन्द गरेर चाहिँ अर्थतन्त्रलाई ग्राइन्डिङ हल्टमा यो पालि चाहिँ ल्याउनु हुँदैन भनेर मैले पनि यसो भन्ने गरेको थिएँ, लेख्ने गरेको थिएँ। पुरा अर्थतन्त्रलाई चलायमान नगरे पनि आंशिक रूपले भए पनि यसलाई चाहिँ चलायमान चाहिँ गरिराखौँ है भनेर चाहिँ मैले भनेको थिएँ। सायद चाँडै चाहिँ त्यही विषयमा पनि अझ बढी चाहिँ केही अर्थतन्त्रलाई चलायमान चाहिँ गर्न खोजिएला जस्तो लाग्छ। ब्याङ्किङ क्षेत्रलाई चाहिँ बन्द गरेर पहिलेको जस्तो गर्नु हुँदैन, यसलाई चलायमान गर्नुपर्छ। उनीहरूले चाहिँ राम्रै गरिराखेका छन् जस्तो मलाई लाग्छ। डाक्टर साहब, निषेधाज्ञा जारी भएको 1 महिना प्लस भइसक्यो, स्टिल अहिले पनि जारी छ। कहिलेसम्म लम्बिने हो भन्ने पनि यसै ठेगान छैन। अधिकांश उद्योग व्यवसायहरू अहिले ठप्प प्राय छन्। यस्तो अवस्थामा उनले कर्जा लिएर कर्जाको किस्ता अथवा सावा ब्याज भुक्तानी गर्न सक्ने अवस्था पनि छैन। केही समय पछाडि डाक्टर साहबले भने जस्तै मौद्रिक नीति पनि सार्वजनिक हुँदैछ। ऋणीलाई बचाउनका निमित्त, ऋणी बाँचे भनी न बैङ्क तथा वित्तीय संस्था पनि रहन्छ होइन सर, ऋणलाई बचाउनका निमित्त मौद्रिक नीतिले कुन कुन कुरा चाहिँ समेट्नै पर्छ? डाक्टर साहबको सल्लाह सुझाव के रहन्छ? हेर्नुहोस् कस्तो हो भने बडो उचित प्रश्न गर्नुभयो। पहिले पनि मैले चाहिँ यसरी ब्याङ्कहरूलाई बन्द नगर्नुहोस्। ब्याङ्क भने त्यस्ता संस्था हुन् जसले आफ्ना कर्मचारीलाई मात्र मास्क, सेनिटाइजरले दिनको 10 चोटि हात सफा गर्ने मात्र होइन, भित्र आउने ग्राहकलाई शुद्ध मास्क छैन भने मास्क लाउनुहोस् भने नयाँ मास्क, सेनिटाइजर सबै उपलब्ध गराउन सक्छन् होइन। त्यसैले बन्द नगर्नुहोस् भनेको थिएँ कि अहिले चाहिँ केही चाहिँ काम भइराखेकै छ। अब म तपाईँलाई के अनुरोध गरेँ भने मैले त यो नेपाल राष्ट्र ब्याङ्कको अगुवाईमा वित्तीय सङ्घ संस्थाहरू र चाहिँ उद्यमी ऋणीहरू, ऋण उपभोक्ताहरूले मिलेर काम गर्नुपर्छ। नेपाल सरकारले पनि त्यसमा सहयोग पुर्याउनुपर्छ। यसरी हामीले यो समस्यामा जुन समस्या परिराखेको छ, खास गरी तपाईँले भन्नुभयो नि ऋणीहरूलाई, उद्यमीहरूलाई, यिनीहरूलाई परेको मारलाई यसरी हामीले वितरण गर्नुपर्छ। एउटैले मात्र म बेहोर छु भनेर भन्न सक्दैन। ऋणीहरूले पनि सारा विश्व नै र खास गरी हाम्रो देश अर्थतन्त्र नै समस्यामा भएकोले हामीले मात्र च्या चुचु बढी गर्नु हुँदैन। हामीले पनि केही चाहिँ मार परेको त्यो सहनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले यसमा केही भार बोकिदिनुपर्छ कि हामी यति चाहिँ तिमीहरूलाई यसरी चाहिँ उपलब्ध गराउँछौँ भनेर ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत। उसले सोझै त ऋणी उद्यमीहरूलाई चाहिँ त गराउँदैन होइन। पुनर्कर्जा साह्रै तल्लो चाहिँ सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध गराउने होइन। अनि नेपाल सरकारले पनि केही ब्याजको भार आफूले बोकिदिने। अब अहिले केही ब्याज र ऋण सम्बन्धी कुरा चाहिँ विष्णु पौडेल मन्त्रीजीले बजेटमा भन्नुभएको छ नि त होइन। त्यो त नेपाल सरकारले नै बेहोर दिने होला नि त। त्यसैले नेपाल सरकारले पनि बेहोर्नु पर्यो केही भार, नेपाल राष्ट्र ब्याङ्कले पनि केही भार बोकिदिनु पर्यो। र यो जुन वित्तीय क्षेत्र छ, खास गरी वाणिज्य ब्याङ्कहरू छन्, यिनीहरूले पनि केही भार बोकिदिनु पर्यो। र मेरो चाहिँ जुन मुनाफा गर्ने चाहिँ स्थिति जुन छ त्यसलाई केही चाहिँ असर परे पनि मैले पनि बोकिदिनुपर्छ, हामीले पनि बोकिदिनुपर्छ भन्ने चाहिँ हुनु पर्यो। त्यसैले यो चाहिँ यी पक्षहरू मिलेर अहिलेको स्थितिमा चाहिँ उद्यमी व्यापारीहरूलाई चाहिँ राहत पुर्याउनुपर्छ।
यिनीहरू दलदलमा जुन अर्थतन्त्र र यो व्यवसाय उद्यमीहरू दलदलमा फस्नु भने अर्थतन्त्र नै फस्नु हो। यिनीहरूलाई निकाल्नुपर्छ। उनीहरूले केही आफै सहनु पर्यो। उद्यमी व्यवसायीहरूले केही नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सहुलियतपूर्ण व्यवस्था गरेर बेहोर दिनु पर्यो। वित्तीय सङ्घ संस्था खास गरी वाणिज्य ब्याङ्कहरूले केही बेहोर दिनु पर्यो र नेपाल सरकारले बजेटरी प्रोभिजनबाट केही ब्याज चाहिँ आफूले चाहिँ बेहोर दिने चाहिँ काम गर्नु पर्यो व्यवहारमै। यस्तो भयो भने उद्यमी व्यापारी र कृषक सबै चाहिँ ऋण उपभोक्ताहरूलाई पनि केही राहत पुग्छ र यसले चाहिँ बिस्तारै दलदलमा फस्न गएको अर्थतन्त्रलाई नै निकास्छ जस्तो मलाई लाग्छ। भने पछाडि जुन यो क्षति पुगेको छ यो सम्पूर्ण सरकारवाला सम्पूर्ण पक्षले चाहिँ डिभाइड गरेर आफ्नो आफ्नो तर्फबाट अलिकति केही न केही उद्यमी व्यवसायी ऋण उपभोक्तालाई पनि त्यसै छोडिदिनु हुँदैन होइन। ब्याङ्कहरूले चाहिँ अब मोरेटोरियम जस्तो योमा चाहिँ ब्याजै नलिए भनेर ब्याङ्क वित्तीय संस्थालाई पनि त्यसरी फसाउनु हुँदैन। सबैले अलिअलि बेहोरेर नेपाल सरकारसहित राष्ट्र ब्याङ्कसहित यसमा अगुवाईको भूमिका राष्ट्र ब्याङ्कले लिनुपर्छ। सबैले चाहिँ अलिअलि बेहोरेर अगाडि बढ्नुपर्ने स्थिति छ र यसरी नै हामी चाहिँ भनेका कुराहरू व्यवहारमा कार्यान्वयनमा उतार्ने प्रयत्न गर्नुपर्छ। हामीले यसो भयो भने हामीले चाहिँ अर्थतन्त्रलाई केही गति र दिन सक्छौँ जस्तो मलाई लाग्छ। डाक्टर साहब, जुन अघिल्लो मौद्रिक नीतिले रिफाइनेन्सिङ र रिस्ट्रक्चरिङका कुराहरू ल्याएको थियो त्यो सायद अब यो मौद्रिक नीतिमा पनि निरन्तरता दिनुपर्छ। त्यो दिनैपर्छ। डाक्टर साहब, जुन अघिल्लो मौद्रिक नीतिले रिफाइनेन्सिङ र रिस्ट्रक्चरिङका कुराहरू ल्याएको थियो त्यो सायद अब यो मौद्रिक नीतिमा पनि निरन्तरता दिनुपर्छ। त्यो दिनैपर्छ। ब्याज सहुलियतपूर्ण ब्याज दरका साथसाथ चाहिँ तपाईँको चाहिँ कर्जा पुनर्तालिकीकरण आदि इत्यादि त नगरी हुँदैन। एउटा अब तपाईँलाई म धेरै समय तपाईँको छैन होला, म एउटा कुरा के भन्नु भने नि भाग्यवश अस्तिको पहिलो लहर पछि चाहिँ मलाई चाहिँ तरलताको अभाव भएर चाहिँ आपत पर्ने हो भन्ने लागेको थियो। तर तरलताको त्यो बेलामा प्रचुरता रह्यो जसको फलस्वरूप ब्याङ्कहरूले आफ्नो ब्याज दर ऋणमा लिने ब्याजलाई साह्रै कटौती गरिदिए। 13-14 लिने ब्याङ्कहरूले 8, 8.5सम्म ल्याए, 7सम्म ल्याइदिए। हेर्नुहोस् कति राम्रो भयो त। मैले त त्यो बेला म एउटा कलेजमा पनि गएर कहिलेकाहीँ लेक्चर दिन्छु। त्यहाँका मेरा साथीभाइहरू डाक्टर ओझा डाक्टर विष्टहरूलाई भने हेर्नुहोस् यो चाहिँ अवसर नगुमाउनुहोस्। हाम्रो चाहिँ ठुलो ऋण छ कलेजलाई पनि 2 अरब जति पुगिसक्यो भने यो बेलामा फाइदा लिइहाल्नुहोस्। उहाँहरूले मैले भने तपाईँहरू इन्स्टिट्युसनको लागि पहिले लाग्नुहोस्, त्यसपछि आफ्ना व्यक्तिगत पनि तपाईँका कारोबार छन् भने यो फाइदा लिने मौका हो भने फाइदा उठायो। कलेजले पनि पछि भन्थे डाक्टर साहब हामीले गऱ्यौँ 2 करोड जतिको हामीलाई वार्षिक ब्याज चाहिँ बच्न गयो भनेर भन्नुहुन्थ्यो उहाँहरू डाक्टर ओझाहरू। यसरी चाहिँ व्यक्ति विशेषले र संस्थाहरूले शुद्ध फाइदा पुर्याए। त्यसपछि अहिले मैले 1 महिना जति 1.5 महिना अगाडि जति हेर्थेँ कि निक्षेप सङ्कलन र ऋण प्रवाहमा केही मिसम्याच हुन गएको छ। भनेको मतलब डिपोजिट निक्षेप जुन सङ्कलनको वृद्धि दर छ त्योभन्दा कर्जा प्रवाहको वृद्धि दर अलिक बढी हुन गयो र ऋण चाहिँ अब प्रवाह गर्दाखेरि त्यसमा ब्याज दर केही बढ्ने हो कि भन्ने छाँटकाँट देखिसकेको थियो। अब आश गरौँ। हेर्नुहोस् है यो पछि मैले तपाईँलाई निवेदन गरेँ नि यो जुन दोस्रो लहर छ यो केही चाहिँ मत्थर हुन गएपछि अनि चाहिँ देखिन्छ के कसो भयो कति भयो भन्ने कुरो। तरलताको स्थिति आदि इत्यादिले के हो, ब्याज दर बढ्ने हो कि भन्ने चाहिँ डर लाग्दो स्थिति आयो भने तरलता छोडेर राष्ट्र ब्याङ्कले नेपाल सरकारले चाहिँ काम गरिहाल्नुपर्छ। तरलता बढी छोडेर र वाणिज्य ब्याङ्कहरू वित्तीय सङ्घ संस्थाहरूले पनि सकेसम्म चाहिँ यो डरलाग्दो स्थितिमा ब्याज ऋणमा लिने ब्याज चाहिँ नबढोस् भन्ने चाहिँ तर्फ काम कारबाही गर्नुपर्छ जस्तो लाग्छ। डाक्टर साहब, तरलताको प्रसङ्गमा त करिब चैत्र मसान्तदेखि नै हल्का टाइट लोनेबल फन्ड टाइट हुन थालिसकेको थियो होइन। अबको अवस्था कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। अनि यो जुन लोनेबल फन्ड प्रायःजसो विगत 4-5 वर्षमा हेर्ने हो भने रेगुलर बेसिसमा टाइट हुने अवस्था छ। डाक्टर साहबले भनिहाल्नुभयो 13, 14, 15, 16% पनि ब्याज पुगेको थियो होइन। अब यो लोनेबल फन्डलाई अलिकति स्थिर बनाउनका निमित्त कतिपय विज्ञहरूले यो जुन सिसिडी रेसियो 85% छ त्यसको लिमिट नै हटाएर केही समयको लागि चाहिँ यो सिसिडी रेसियोको लिमिट नराख्ने
र अर्थतन्त्र चलायमान गर्नका निमित्त लोन लेभल फन्ड प्रवाह गर्ने वातावरण मिलाउनुपर्छ भन्ने पनि राय राखिरहेका छन्। दर्शकको धारणा यसमा के छ? यसमा चाहिँ राष्ट्र ब्याङ्क चिलो र खोक्लो नीति लिनुपर्छ जस्तो मलाई लाग्छ र परिस्थितिको अनुगमन हुनुपर्छ। राष्ट्र ब्याङ्कले चाहिँ मुद्रास्फीति अथवा इन्फ्लेसन होइन त्यसलाई मध्यनजर राखेर आफ्ना चाहिँ तरलता सम्बन्धी नीतिहरूमा आवश्यकता अनुसार परिमार्जन गर्दै तिनीहरूको कार्यान्वयन पनि गर्नुपर्छ। सिसिडी रेसियोमा पनि आवश्यकता अनुसार यदि इन्फ्लेसन ग्यालप गर्दैन भने घोडाकोले जस्तो दौडिने स्थिति छैन, 12, 15, 18 जाँदैन भने त्यसलाई पनि केही समयको लागि भन्छु म, सधैँको लागि त्यसलाई स्क्रैप गर्ने होइन, केही समयको लागि त्यसलाई चाहिँ होल्डमा राख्न सकिन्छ। त्यो मेरो चाहिँ अनुरोध गराइ के हो भने तपाईले निरन्तर रूपमा बजारलाई अनुगमन गर्नुपर्छ। तरलताको स्थिति के छ, मुद्रास्फीतिको स्थिति के छ, अरू आर्थिक परिसूचकहरू इकोनोमिक फन्डामेन्टल्सले के देखाएका छन् त्यो हेरेर हामीले आफ्ना नीतिहरूमा आवश्यक परिमार्जन र कार्यान्वयन गर्नुपर्छ। सिसिडी रेसियोलाई अब केही दिन हेरेर अनि राष्ट्र ब्याङ्कले चाहिँ आवश्यक पर्यो भने केही अवधिको लागि यसलाई होल्डमा राख्नुपर्ने पनि स्थिति हुन्छ। आफै चाहिँ ब्याङ्कहरू चाहिँ पनि कति सजग छन् ल भन्नुहोस् त। मेरो बेलामा तपाईँको चाहिँ 1 अरबको चाहिँ चुक्ता पुँजी गरेको चाहिँ बढी भयो गभर्नर साहब, यसलाई हटाउनु पर्यो भनेर आउँथे। पछि चाहिँ यसलाई बढाउँदै गयो राष्ट्र ब्याङ्कले होइन। अब एकचोटि त डाक्टर चिरञ्जीवी नेपालको बेलामा भने उहाँले पनि यति पुर्याउनुपर्छ उपर्नुपर्छ भन्दै जानुभएको थियो। तर यस्तो सहज स्थिति आएपछि ब्याङ्क आफै नै प्रतिस्पर्धा गर्न थाले होइन, पेड अफ क्यापिटल चुक्ता पुँजी बढाउनको लागि। अनि मैले डाक्टर नेपाललाई भने तपाईँको त अब हेडाकै समाप्त भयो, यति लागिरहनु भएको थियो चुक्ता पुँजी बढाउनुको लागि, अब त ब्याङ्क त तछाड मछाड गरेर को ठुलो हुने को हुने भन्नेमा लागिसके। अब हेर्नुहोस् त कता कता मर्जर हुन्छन्। उहाँले चाहिँ बिग मर्जरको ल्याउनु भएको थियो होइन, ती कुराहरू त अब कार्यान्वयन हुन लाग्यो नि त। केही इम्पोजिसन यो गर यसो नगर पनि भन्नु नपर्दै ब्याङ्कहरू त स्वस्फूर्त किसिमले पुँजीगत चाहिँ तपाईँका कुराहरू चाहिँ चुक्ता पुँजी बढाउने गर्ने कुराहरूमा त लागिराखेका छन्। त्यसैले चाहिँ स्थिति अनुगमन गर्दै सम्बन्धित निकायले चाहिँ स्टे पुटको स्थिति लिनु हुँदैन। हामीले यसरी ल्याएको छौँ कहाँ यो हामी गर्नुहुन्छ भनेर स्थितिलाई मूल्याङ्कन गर्दै आकलन गर्दै के कस्ता गर्नुपर्छ भन्नेमा चाहिँ एकदम चाहिँ लचकतापूर्ण चाहिँ नीति अवलम्बन गर्नुपर्छ। अब आउने मौद्रिक नीति पनि मैले आश गरेको छु यसलाई चाहिँ हाइली फ्लेक्जिबल एक्सपेन्सनरी मोनिटरी पोलिसी त नभनौँ होइन, तर लचकतापूर्ण पुरा लचकता सहितको चाहिँ मौद्रिक नीति चाहिँ राष्ट्र ब्याङ्कले हाम्रो गभर्नर महाप्रसादजीको नेतृत्वमा चाहिँ ल्याउँछ होला भन्ने मैले आश गरेको छु। डाक्टर साहब, मर्जरको प्रसङ्ग उकिसकेको छ। साँच्चीकै बिग मर्जर प्रोबेबली यसलाई भन्न मिल्छ होला हिमालयन बैङ्क र इन्भेस्टमेन्ट बैङ्क। डाक्टर साहब, यसले कुनै मर्जर जुन राष्ट्र ब्याङ्क यसको पछाडि लागिरहेको थियो, यहाँले भने डाक्टर नेपाल त यति धेरै लाग्नुभयो कि अब यो बिग मर्जरको अब चाहिँ ब्रेक थ्रु भयो, अब बाटो खुल्या हो। हिमालयन र इन्भेस्टमेन्टको मर्जरले के इन्डिकेट गर्यो डाक्टर साहब? होइन, यो त राम्रो कुरा हो। यो एउटा अलिकति अगाडि जाउँ है त। हाम्रो के थियो भनेपछि जस्तै हाम्रो देशमा त बाहिरका विदेशी ब्याङ्कहरूले सहकार्य गरिरहेछन् नि त। एसबिआई भयो, बङ्गलादेश ब्याङ्क भन्छौँ हामी होइन, अर्को चाहिँ पन्जाब नेसनल ब्याङ्क इत्यादि कुराहरू, श्रीलङ्काको छ हबिबिनीहरू सबै आए नि त। त मैले के चाहेको थियो भने हाम्रा ब्याङ्कहरू पनि सक्षम भएर हाम्रा ब्याङ्क पनि किन बाहिर चाहिँ नजाने भन्ने कुराहरू थियो। केही ब्याङ्करहरूसँग कुरा पनि भएको थियो। मेरो बेलामा रिजर्भ ब्याङ्क अफ इन्डियाका गभर्नर बिमल जलान हुनुहुन्थ्यो, त्यसपछि रेडी हुनुहुन्थ्यो। मैले उहाँसँग कुरा गरेँ, हाम्रा ब्याङ्कहरू पनि आउनु चाहन्छन्, हाम्रो ब्याङ्कहरूलाई उ गरेर हामी चाहिँ तिम्रो यहाँकाहरूसँग मिलेर हामी पनि सुरु गर्न चाहन्छौँ, हाम्रा ब्याङ्कहरू खोल्न चाहन्छन् भन्दाखेरि मोस्ट वेलकम डाक्टर रावल। तर अब हाम्रा रिक्वायरमेन्ट्सहरू होइन, क्यापिटल रिक्वायरमेन्ट्सहरू अरू त्यस्तै नर्म्सहरू छन्, त्यो पुरा गर्न सक्ने हुन् कि होइन, त्यो उसमा छन् भने हुन्छ अगाडि बढाउनुहोस् भनिदिएको थियो मलाई। मैले त्यसैले यहाँ गएपछि अब पुँजीगत चाहिँ जुन पुँजीगत भन्ने चुक्ता पुँजीको दृष्टिकोणले प्रोभिजनिङ होइन, शङ्कास्पद कर्जाका लागि
व्यवस्था गर्नुपर्ने आदि इत्यादि नर्म्सहरू हुन्छ नि त इन्टरनेसनल चाहिँ नर्म्सहरू तिनीहरूको पालना गर्न सक्ने स्थितिमा हाम्रा ब्याङ्कहरू पुग्नुपर्छ। त्यो गराउनको लागि चाहिँ ब्याङ्कहरू पनि अलि आफूमा गाब्ने हुन् कि के हुने हुन् भन्ने कुराहरू त्यो प्रकारले सुरु भएको हो। त्यसपछि अरू गभर्नर साहबले पनि कुरा गर्दै जानुभयो गर्नुभयो र गभर्नर नेपालको बेलामा चाहिँ चाहिँ उहाँले चाहिँ धेरै चाहिँ धक्का र अथवा पुस दिनुभयो जस्तो लाग्छ यसमा होइन। अब मैले त एकचोटि उहाँलाई सल्लाह दिएँ, उहाँले एउटा राम्रो परिपाटी पनि चलाइदिनु भयो जुन हामीले गरेका थिएनौँ। पुराना गभर्नरहरूलाई बोलाएर मौद्रिक नीति अगाडि छलफल गर्ने विचार लिने यस्तो पनि सुरुवात गर्नुभयो उहाँले। त्यो बेलामा मैले भने अरू त राम्रो गर्नुभएको छ अथवा यो मर्जर बिना हामी अगाडि बढ्नै सकेनौँ भन्ने चाहिँ किसिमको चाहिँ कुराहरू चाहिँ बाहिर नजाओस् कि राष्ट्र ब्याङ्कले अनुगमन गर्ने होइन, अनुगमन गर्ने यिनीहरूको सुपरभिजन गर्ने सक्ने स्थिति चाहिँ अब कमजोर हुँदै गयो भन्ने त्यस्तो प्रकारले नबुझ्नुहोस् र मर्जर चाहिँ आवश्यकै हो यो तरिकाले भन्ने चाहिँ बुझ्नुपर्छ भनेर मैले एउटा सुझाव पनि दिएको थिएँ। यसरी अगाडि चाहिँ बढिएको हो र ब्याङ्कहरूलाई सक्षम बनाउनै पर्छ। यो अब यसले चाहिँ एउटा राम्रो चाहिँ अब यो भयो अब त यिनीहरू ब्याक ट्र्याक नगर्लान्, इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्क राम्रो हो र यस्तो चाहिँ अरू ब्याङ्कहरूले पनि गर्लान् जस्तो लाग्छ र यिनीहरू आफै चाहिँ बलियो हुन जान्छन् र यो बलियो हुनु भनेको चाहिँ हाम्रो देशमा अन्य विदेशी सङ्घ संस्थाहरूले आएर चाहिँ वित्तीय संस्थाले काम गर्ने होइन कि हाम्रा वित्तीय सङ्घ संस्था पनि बाहिर गएर पनि काम गरून्। र अर्को मैले यसमा किन गएको थिएँ भने हामी WTO को चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर हुँदाखेरि हामीले चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूलाई त खुलाउनै पर्थ्यो, वित्तीय क्षेत्र पनि हामीले खुलाउनु पर्ने स्थिति थियो। अब त्यो बेलाका अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, एकचोटि बिचमा बद्री प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो उहाँ बिचरा, उहाँले चाहिँ जेनेभामा नेगोसिएसन लागि जाने उसमा चाहिँ गर्दाखेरि वित्तीय क्षेत्रलाई खोलिदिने भन्ने ऊ गर्नुभएको रहेछ। पछि थाहा पाएर मैले यो त हुनु हुँदैन, अहिले प्रिपेयर्ड छैनन् हाम्रा संस्थाहरू भनेर त्यहाँ गएपछि अर्को 7 वर्षको समय पाएको थियौँ। तर अब यस्तो 2008-09 को चाहिँ विश्वव्यापी चाहिँ जुन रिसेसनले अमेरिकादेखि युरोपसम्मलाई चाहिँ तहस नहस गऱ्यो नि, त्यसले गर्दा चाहिँ उनीहरू यहाँ आउन चाहिँ हिचकिचाए, नत्र पुरा फुल फ्लेज ब्रान्च खोल्न पाउँछन् यहाँ। हेर्नुहोस् होइन, इन्टरनेसनल रेपुटेसनका ब्याङ्कहरू तिनीहरूले पुरा इन्डिपेन्डेन्ट चाहिँ ब्रान्च खोल्न सक्छन् त्यो WTO को त्यो प्रावधान अनुसार। हेर्नुहोस् त्यो गऱ्यो भने त हाम्रा अनि तीसँग हाम्रा यहाँका ब्याङ्कहरूले प्रतिस्पर्धा गर्न सक्ला नि त। त्यसैले त्यसको तयारी स्वरूप पनि हामीले केही कुरा गर्दै जानुपर्ने थियो, त्यसरी सक्षम बनाउनु थियो। भित्र पनि अहिलेसम्म आएनन्, समस्याहरू उतै जटिल भए होइन, त्यसैले आइसकेका छैनन्, नत्र स्वतन्त्र रूपमा चाहिँ उनीहरूले शाखा खोल्न सक्छन् WTO को प्रावधान अनुसार। त्यसैले त्यो दृष्टिकोणले पनि हाम्रा वित्तीय सङ्घ संस्थाहरू खास गरी वाणिज्य ब्याङ्कहरूलाई सक्षम बनाउनै थियो हामीले। त्यसरी चाहिँ गरिएको सुरुवात भएको हो र यसमा चाहिँ अहिले चाहिँ राम्रै दिशातर्फ चाहिँ कामहरू भइराखेको जस्तो मैले पाएको छु। डाक्टर साहब, अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका केही छन् टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकलाई? होइन, मैले त के भने हेर्नुहोस्, एउटा कुरा म अनुरोध के गर्न चाहन्छु भने अब आफूले गर्न नसक्ने कुरा चाहिँ हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर धेरै भन्नु पनि हुँदैन है। अब अब बजेट भनिरहेको छु नि त तपाईँलाई। अब बजेटको तपाईँले 2 वर्ष अगाडिको बजेटको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ स्थिति यति नाजुक भइसक्यो कि हाम्रो व्यापार घाटा बजेटको यथार्थ खर्चभन्दा बढी हुन थालिसक्यो। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी एड्रेस गर्ने भन्दाखेरि हाम्रो उत्पादन बढाउनु पर्यो। जब चाहिँ तपाईँ चामल जिरा नुनदेखि चाहिँ सागसब्जीसम्म बाहिरबाट किनेर खानुहुन्छ भने हामीले अनि चाहिँ कहाँबाट व्यापार घाटालाई कम गर्न सक्छौँ होइन, गर्न सक्दैनौँ। त्यसैले अब अहिलेको बजेटमा विष्णु पौडेलजीले त भन्नुभएको छ 5 वर्षमा चाहिँ धानमा चाहिँ हामी आत्मनिर्भर हुने, 3 वर्षमा गहुँमा आत्मनिर्भर हुने, त्यसपछि चाहिँ दुधजन्य पदार्थ र चाहिँ सागसब्जीमा चाहिँ 2 वर्षमा भने। अब यो चाहिँ हुन सकोस् है, मलाई चाहिँ प्रार्थना गर्छु। एकजना पराजुली भन्ने कृषि मन्त्रीज्यूले पनि केही वर्ष अगाडि नै अब हामी धानमा यतिमा चाँडै आत्मनिर्भर हुन्छु भन्नुभएको थियो, पछि रोपाइँ सोपाइँमा के चाहिँ रोपाइँ खेल्दाखेरि बिचरा चाहिँ बिदा हुनुपर्ने स्थिति आयो है। गर्न सकियोस् है, तर अब अहिलेसम्मको बजेट कार्यान्वयनको चाहिँ हेर्दाखेरि के
अनि हरेक अर्धवार्षिक चाहिँ समीक्षामा बजेटलाई तल झार्नुपर्ने स्थिति आदि इत्यादि छन्। अब गर्न सकियोस् यही चाहिँ हाम्रो चाहिँ प्रार्थना छ। अब तपाईँको बालुवा गिटी हरू चाहिँ ढुङ्गा चाहिँ निर्यात गरेर अब हामीले चाहिँ व्यापार घाटा कम गर्ने भन्ने कुराहरू जस्ता कुराहरू चाहिँ गर्नु हुँदैन कि साह्रै ठुलो चाहिँ यसले चाहिँ मान्छेहरू चाहिँ लाई एक प्रकारको चाहिँ छक्क नै पारेको छ कि मलाई त हाँसो र म अचम्मित पनि भएको छु। यस्ता कुराहरू चाहिँ नगरी बेस हुन्थ्यो होला जस्तो लाग्छ। ओके, हस् डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, तपाईँले मौका दिनुभयो। हवस् त, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर तिलक बहादुर रावलज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com